यसका दुष्परिणामहरू अहिले यदि अहिले जसले जे भन्दैछ नि अब ऊ प्रचण्डजी भन्दै हुनुहुन्छ मैले मेरै पार्टी लार्जेस्ट पार्टी हुँदैछ ओलीजी भन्दै हुनुहुन्छ मैले सबलाई बढार्दैछु भन्दै हुनु भोलि कथम भएन भने त्यो भने उनीहरूले अहिले उद्घोष गरेको रिजल्ट आएन भने त्यसको रेस्पोन्सिबिलिटी लिन उनीहरू तयार हुनुपर्छ आत्मसमीक्षा गरौँ कहाँ कमी कमजोरी भए ती कमी कहाँ उपलब्धि भए कहाँ कमी कमजोरी भए त्यसको आत्मसमीक्षाको निष्कर्षबाट कम्युनिस्ट आन्दोलनको पुनर्गठन गरौँ पुनर्गठन भनेको नेताहरूको माथि माथि टप नेताहरूको एकता मात्र होइन तल्लो तहदेखि केपी ओलीलाई राजनीतिमा हातमा समातेर डोर्याउने मोहनचन्द्र अधिकारी आज कहाँ छन् वाइ होइन यसको अर्थ उनले मोहनचन्द्र अधिकारीले केपी ओलीको फुली चाहिँ मोहनचन्द्र अधिकारीले लाउनुपर्छ मैले भनेको होइन तर त्यो त्यो आन्दोलनको त्यो दायराभित्र उनी कहाँ छ मनाले समथिङ इज रङ र यो चाहिँ एउटा के भने म अहिले नै झट्टै होइन मैले नै सबै निष्कर्ष निकालेको छु म भन्दिनँ तर के भने हाम्रो सिस्टममा केही गम्भीर त्रुटि छन् होइन यो पार्टी सञ्चालनको जुन प्रणाली छ त्यो प्रणाली चाहिँ सङ्कटमा परेको छ भन्ने चाहिँ त्यो त्यो अभिव्यक्तिहरू त्यसका होइन बाछिटाहरू चाहिँ देखिन थालेका छन् मुभमेन्टको ठेका चाहिँ व्यक्ति विशेषले नेता विशेषले लिएको जस्तो देखिन्छ क्या मेरो इच्छामा मेरो आकाङ्क्षामा मेरा सदिच्छामा मेरो पावरमा होइन चाहिँ त्यो चाहिँ चल्यो भनेदेखि ठिक होइन भने बेठिक भन्ने ढङ्गको त्यो व्यक्तिवादी सोच चाहिँ यति केन्द्रित भएको छ कि यति होइन व्याप्त भएको छ कम्प्रिहेन्सिभ छ कि होइन त्यसबाट निकाल हामी मुभमेन्टको अ पार्ट अफ दिस मुभमेन्ट म चाहिँ यो मुभमेन्टको एउटा पार्ट मात्रै हुँ म वारिस हुँ म अधिनायक होइन त्यो चेत जबसम्म आउँदैन नि यो मुभमेन्ट क्या करेक्सन हुन्छ जस्तो मलाई लाग्दैन व्यक्तित्वको आधारमा बनिने संरचना नि कहीँ टिका हुन्छ त्यो त फ्युडल समाजको कहिले अभिव्यक्ति हो फ्युडल समाजमा राजा महाराजाहरू निर्णय गर्थे अरू सबै बाँकीका होइन त्यो भाइ भारदार रैतीहरूले अनुपालन गरेर जान्थे आज त हामी डेमोक्रेटिक सिस्टममा प्रवेश गरेका छौँ दलीय प्रणाली दल भने त दलीय भावना पो अभिव्यक्ति दल भनेको कसले त्यो दलीय भावना कहाँबाट आउने भने जनताबाट तलबाट उनीहरूका भावनाहरूलाई होइन प्रोसेसिङ गर्दै गर्दै ल्याएर दलमा छलफल गरेर त्यसलाई निर्णय गर अब त्यो मेकानिजम नै मिसिङ छ क्या त्यसो हुनुको अर्थ प्रचण्डले माधवले ओलीले निर्णय गरिसकेको छ होइन निर्णय गरिसकेपछि त्यो निर्णय हुने अरूले अरूको त्यस्तो खासै रोल रहने त्यस्तो एउटा परिपाटीमा हामी गुज्रिरहेछौँ आउन न भिन्न विचारहरू आएर के फरक पर्छ र छलफल होस् बहस होस् होइन बहस गरेर त्यसबाट ए बाबा तपाईँ अलिकति भिन्नता हुन साथै नामो निशाना मेट्ने खालको पोलिटिकल प्रोसेसबाट नि होइन अब बाहिर पार्ने खालका हरकतहरू त तपाईँ हाम्रो जीवनमा देखिसकेका छौँ हामीले नेपालको राजनैतिक शक्तिको जुन विन्यास छ त्यो विन्यास मूलत तिनवटा शक्तिहरूले बनेको छ वामपन्थीहरू को रूपमा चिनिने कम्युनिस्टहरू त्यस पछाडि के भने दक्षिणपन्थी शक्तिको रूपमा चिनिने दरबारियाहरू र प्रजातान्त्रिक पहिचानमा चिनिएका होइन त्यो त्यो शक्तिको रूपमा प्रजातान्त्रिक एउटा मध्यवर्ती शक्तिको रूपमा होइन चिनिएको नेपाली कङ्ग्रेस यी तिनवटा शक्तिको अन्तर सम्बन्धले नेपाली राजनीतिको दिशा निर्धारण हुन्छ यी तिनवटा शक्तिहरू होइन यी तिनवटा शक्तिहरूको त्यो रसाकसी कस्तो हुन्छ भन्ने कुरोका निहरूले नेपाली राजनीतिको भविष्य भाग्य होइन त्यसले निर्धारण गन्तव्य त्यसले निर्धारण गर्ने काम गरेको छ हिस्टोरिकल्ली हामी करिब 2007 पछाडिको कोर्सलाई हेऱ्यौँ भने मोटो यही स्वरूप देखिन्छ त्यसमध्ये त्यो सन्तुलनलाई फ्याँक्नलाई त्यो मेन्टेन गर्नको निम्ति चाहिँ पहिलो कुरो त ती शक्तिहरूको आपसी एकता तिनीहरूको आपसी सम्बन्ध होइन आफैभित्र कस्तो छ होइन त्यसमध्ये कुनै एउटा कमजोर भयो भने यसको दिशा अर्कोतिर गइहाल्छ होइन यदि अब वामपन्थीहरू कमजोर भयो भनेदेखि दक्षिणपन्थी र मध्यवर्ती शक्तिको बिचको युनिटीले अर्को रूप लिन्छ र वामपन्थी बलियो भयो भने मध्यवर्ती शक्ति पनि होइन त्यो चाहिँ के भनेदेखि अलिकति वामपन्थी झुकाव होइन सेन्टर टु द लेफ्ट आउनुपर्ने स्थिति हुन्छ होइन भनेदेखि वामपन्थीहरू कमजोर भयो भने सेन्टर टु द राइट चाहिँ स्थिति बन्छ अहिले खास गरेर नेपाली कम्युनिस्ट आन्दोलनमा दुई प्यारल समानान्तर वामपन्थी शक्तिहरू देखिन्छन् यद्यपि सानातिना अरू घटकहरू पनि छन् त्यसमाथि पनि नेकपा एमाले र नेकपा माओवादी दुईवटा लगभग
होइन समानान्तर शक्तिको रूपमा विकास भएका छन् र यिनीहरू बिचको सम्बन्ध चाहिँ होइन वामपन्थीहरू बिचको एकता चाहिँ विद्यमान अन्य दुईवटा शक्तिहरूसँगको होइन सम्बन्धलाई हेर्दाखेरि वामपन्थीहरू एकताबद्ध भयो विभाजन चाहिँ एकताबद्ध भयो उनीहरूको पोजिसन राम्रो हुने होइन स्थिति राम्रो हुने त्यसका प्रभावहरू पनि होइन त्यस ढङ्गले आर्थिक सामाजिक राजनैतिक रूपमा त्यसका प्रभावहरू सकारात्मक देखिने भए होइन वामपन्थीहरू आफैको यो विभाजन चाहिँ फराकिलो भयो होइन यिनीहरू बिचको बेमेल चाहिँ बढ्दै गयो भने मध्यवर्ती र दक्षिणपन्थी शक्तिहरूलाई चाहिँ खुँदो पल्टिने परिस्थिति हुन्छ अहिले गएको निर्वाचनमा वामपन्थीहरूको एकता हुनासाथै त्यसका परिणामहरू के थियो देखियो भन्दाखेरि झनै झनै दुई तिहाई बहुमतको वामपन्थी शक्तिको उपस्थिति रह्यो तर के भइदियो भने त्यो एकतालाई नेकपा त्यतिखेरको नेकपा एमाले र माओवादीको एकता हुँदाखेरि नै वास्तवमा त्यो सिनर्जिक इफेक्ट भनेर भनिन्छ क्या दुईवटा शक्ति मिल्दाखेरि 2+2 इज समथिङ मोर देन 4 भन्ने त्यो स्थिति निर्माण भयो अब अहिले हामीले त्यो नेकपा एमाले र माओवादी मिलेर जुन नेकपा बन्यो त्यो नेकपालाई धान्न नसक्दाखेरि एकपल्ट फेरि यो विभाजन भएको छ र एउटा चरम होइन एउटा कटु सम्बन्धको अवस्थामा दुईवटा शक्ति रहेका जस्तो देखिन्छ यसको स्वाभाविक परिणाम के देखिन्छ भने दक्षिणपन्थी र मध्यवर्ती शक्तिहरूलाई खुन्दो पल्टिने परिस्थिति उत्पन्न भइरहेको जस्तो लाग्छ त्यस अर्थमा पनि अहिलेका देखि होइन यो वामपन्थीहरू कमजोर भइदिँदाखेरि त्यसले पार्ने वामपन्थी आन्दोलनलाई पार्ने प्रभाव मुलुकलाई पार्ने प्रभाव होइन ती अहिले नै दृष्टिगोचर हुन थालिसकेका छन् होइन अब यसमा के भने खास गरेर वामपन्थीहरूले आफूभित्रमा रहेका कमीहरूलाई रियलाइज गरेर होइन कमीहरू भनेको नि म मूलत त्यसलाई अलि होइन यो आम मानिसकै भाषामा भन्यो भने दुईवटा रोगहरू देख्छु म एउटा चाहिँ अहम अर्को लिप्सा यी अहम र लिप्सामा होइन सङ्गठित त्यो विचार प्रणाली या त्यो संस्कार चरित्र चाहिँ हाबी भएको हुनाका कारणले नै वास्तवमा वामपन्थी आन्दोलन विभाजन भयो जस्तो मेरो आफ्नो आकलन छ यो विचारमा हेर्दाखेरि नेकपाको विभाजन भनेको मूलत के भनेदेखि त्यहाँ नेतृत्व तहमा रहेका यी दुईवटा दुर्गुणहरू एउटाको दम होइन तपाईँको अहम र अर्काको सत्ता लिप्सा यी दुईवटा चाहिँ दुईवटा प्रवृत्तिहरू चाहिँ ट्यासल त्यो टक्रावमा आए टक्रावमा आउन साथै तिनीहरू वास्तवमा छुट्टिन पुगे नेकपा चाहिँ विभाजित अवस्थामा रह्यो जस्तो लाग्छ तर अब योभन्दा पनि अरू कारणहरू पनि हुन सक्छन् कि आज लेफ्ट मुभमेन्ट म के देख्दैछु भने यो भित्रभित्रै विशद आत्मसमीक्षाको कोर्सबाट यो गुज्रिरहेको छ यो सुखद एउटा लक्षण पनि हो जस्तो लाग्दछ हिजो जुन मूल्य प्रणालीमा जुन सिस्टममा होइन पार्टीलाई सञ्चालन गर्ने आन्तरिक जुन प्रणाली जसरी विकास भएको थियो त्यो प्रणाली नाकाम साबित भएको जस्तो मलाई लाग्छ त्यसले गर्दाखेरि त्यसलाई त्यसमा रहेका ती दोषहरू त्यो सिस्टमिक दोषहरू जुन थिए ती दोषहरूको बारेमा गम्भीर समीक्षा गरिनुपर्छ यो मुभमेन्टले बिचमा के राम्रा काम गर्यो के नराम्रा काम गर्यो कहाँ कहाँ कमी रहे होइन कहाँ कहाँ राम्रा कुरा भए भनेर त्यसको खोजी नीति हुनु जरुरी छ त्यसको निम्ति मलाई के लाग्छ भने मैले अघि दुईवटा प्रवृत्ति नेतृत्वमा रहेका दुईवटा प्रवृत्ति अगाडि सारेँ तर सिस्टमिक कुरोकानी गर्ने हो भनेदेखि चाहिँ यो चाहिँ हाइली सेन्ट्रलाइज स्ट्रक्चर भयो होइन कम्युनिस्ट मुभमेन्ट हामीले जुन निर्माण गऱ्यौँ त्यो चाहिँ कस्तो भइदियो भने प्याट्रन क्लाइन्ट रिलेसन भन्छ नि मुखिया र के कारिन्दाको बिचको सम्बन्धको जस्तो चाहिँ पार्टी निर्माण गऱ्यौँ हामीले त्यो डेमोक्रेटिक फुटिङमा सामूहिक इच्छा शक्तिलाई अभिव्यक्त गर्ने वर्गीय भावनालाई वर्गीय पक्षधरतालाई आफ्नो सामाजिक मिसनलाई केन्द्रमा राखेर संस्थागत एउटा परिपाटीबाट चल्ने भन्दा पनि यही मुभमेन्ट आफैले निर्माण गरेका आफ्ना वारिसहरू नै यस्ता बनायौँ कि वारिसहरूले के भन्दाखेरि होइन डिक्टेसन गर्ने होइन
त्यस्तै एउटा संरचना निर्माण भयो जस्तो लाग्छ मलाई हैन त्यसमा हामीले पुनर्विचार गर्नुपर्छ र निर्णय प्रक्रियाहरूलाई संस्थागत ढंगले छलफल गर्ने तल्लो तहदेखि त्यो माथिबाट ट्रिकल डाउन मात्रै हुने होइन माथिबाट तल चुइँदै निर्णय चाहिँ तल झर्ने होइन कि तलबाट छलफल गरेर निर्णय गर्दै हैन त्यो सामूहिक भावनालाई सामूहिक इच्छा शक्तिलाई अभिव्यक्त गर्ने र मिसनसँग हैन संगति राख्ने खालको संरचना चाहिँ विकास गर्नु जरुरी छ जस्तो लाग्छ मलाई पार्टीभित्र कस्तो भने असहिष्णुता र नेतृत्वलाई तुष्टिकरण गर्ने संरचनाहरू मनोविज्ञान चाहिँ आज हावी भएको छ मिसन भनेको कुरो हो यो तपसिलको कुरो हो यो वाइयात कुरो हो होइन मिसन आदर्श विचार होइन वर्ग पक्षधरता भन्ने कुरा तपसिलका कुरोका नै हुन् मुख्य कुरो चाहिँ पावर हो बाई हुक अर बाई क्रुक पावर ग्राब गर्नुपर्छ त्यसले गर्दाखेरि माथिका मान्छेहरूले के गरे भन्दा जो सत्तामा पुगेका छन् उनीहरूले आफूलाई अधिनायक ठाने र तलका मानिसहरू चाहिँ के गर्न थाले भनेदेखि त्यो चाकरीबाट फुली प्राप्त गर्ने कोसिसमा हिँडेका छन् त्यो क्रिटिकल कम्युनिस्ट मुभमेन्ट भन्दा क्रिटिकल मानिसहरूको कमिटेड मानिसहरूको त्यो जथाप हो त विचारमा सङ्गति राख्ने मानिस अनि अर्को एउटा के देखियो भने असहिष्णुता असाध्यै बढेर गयो ठुलो सरकार ढल्यो ढलेर हामी छिन्न भिन्न तिन चार टुक्रा भइसक्यौँ तिन चार टुक्रा हुँदा पनि अहङ्कारले कुनै पनि कोही पनि नेतृत्व न माधव कुमार नेपाल न प्रचण्ड न खड्ग प्रसाद ओली कोही पनि तपाईँलाई जागेका बौरेका जस्तो देखिँदैनन् र अब पनि चुनावमा हामी नै हो जित्ने भनेर उनी हुङ्कार गरेर हिँडेका छन् ख्यालीफुला हो त्यस्तो होइन मैले अघि नै भने सिनर्जिक इफेक्ट चाहिँ पोजिटिभ हुन्छ होइन तर विभाजन एकता हुँदा त्यसले सिनर्जिक इफेक्ट दिन्छ विभाजन हुँदाखेरि नेगेटिभ सिनर्जिक इफेक्ट पनि हुन्छ 5.5-3 समथिङ लेस देन 2 त्यो हुन्छ होइन यो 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 इफेक्टहरू स्वाभाविक रूपमा देखिनेछ यो हामी कहाँ मात्र होइन कि अलि अलिकति एउटा चाहिँ के हुँदो रहेछ हामी 46 साल अगाडि हामीसँग सत्ता फ्याक्टर चाहिँ सत्ता भनेको पावर र प्रिभिलेज होइन त्योबाट हामी पर थियौँ त्यसले गर्दाखेरि हामीसँग बढी एकता पनि रह्यो तर अब 46 साल पछाडि सत्ता चाहिँ हामी कहाँमा मेनका जत्तिकै भएर नाच्न थाल्यो नि त हाम्रो अगाडि वरिपरि होइन अनि त्यसमा हामी भुलबोलायमा त्यो मेनकाको छम छम नाच्दाखेरि हामी पनि सम्मोहित भयौँ होला लट्ठ भयौँ होला होइन त्यसप्रति अङ्गालो मारेर नाच्न पाइयो भनेदेखि होइन कमरमा हात राखेर नाच्न पाइयो भनेदेखि होइन क्या मजा हुन्छ भने त्यतातिर पनि लाग्यो होला यो चाहिँ अलिकति के भन्दाखेरि सत्ताको तामस चाहिँ हुँदो रहेछ भन्ने कुरो किनभने त्यो महाभारतमा धृतरा कौरव र धृतराष्ट्रहरूको त्यो सम्बन्ध देखिन्छ अहिले करिब करिब हाम्रा संरचना चाहिँ धृतराष्ट्रको संरचना जस्तो छ क्या कौरव र होइन त्यो उसका छोरा र होइन धृतराष्ट्रको बिचको जुन छ धृतराष्ट्रलाई आफ्नो सत्ता बचाइराख्नुपर्ने अनि यतापट्टि के भनेदेखि आफ्ना छोराहरूको होइन उनीहरूको हित पनि संरक्षण न्याय सेकेन्डरी भइदियो तर के भने आफ्नो हित सत्ताको सम्मोहन र आफन्तहरूको के हित जसरी त्यो महाभारतमा यो यो दुर्गुण देखिन्छ करिब करिब हाम्रा संरचनाहरू त्यतातिर उन्मुख भइरहेछ र यसलाई नर्मलाइज भइरहेछ यो जेनरलाइज यो सामान्य कुरा हो सामान्य कुरा हो पावर नै सबै ठुलो कुरा हो सिद्धान्त राजनीति गर्न मैले केही साथीहरूले केही केही समय अगाडि मलाई केही साथीहरू भन्दै टङ्कजी तपाईँले राजनीति गर्न जान्नु भएन उनीहरू के भनाउँदै थियो भने तैँले तु नेतृत्वलाई तुष्टिकरण गर्न जानिनस् एपिज गर्न सकिनस् भन्ने मूल्यमा बसिस् कि बसिनस् भन्ने होइन तैँले तुष्टिकरण गर्ने के कला जानिनस् भन्ने ढङ्गले म त्यस्तै मोहन चन्द्रलाई भनिराखेन अर्कालाई भनिराखेन अर्का अब हामी कहीँमा हिजो भनौँ न त्यत्रो मुभमेन्टमा केपी ओली भन्दा बढी जेलमा बसेका साथीहरू कहाँ लाखापाखा लागेको छैन जहाँ केपी ओलीलाई राजनीतिमा हातमा समातेर डोर्याउने मोहन चन्द्र अधिकारी आज कहाँ छन् वाइ होइन यसको अर्थ उनले मोहन चन्द्र अधिकारीले केपी ओलीको पुली चाहिँ मोहन चन्द्र अधिकारीले लाउनुपर्छ मैले भनेको होइन तर त्यो त्यो आन्दोलनको त्यो दायराभित्र उनी कहाँ छ मनाले समथिङ इज रङ र यो चाहिँ एउटा के भने म अहिले नै झट्टै होइन मैले नै सबै निष्कर्ष निकालेको छु म भन्दिनँ तर के भने
हाम्रो सिस्टममा केही गम्भीर त्रुटि छन् होइन, यो पार्टी सञ्चालनको जुन प्रणाली छ त्यो प्रणाली चाहिँ सङ्कटमा परेको छ भन्ने चाहिँ त्यो त्यो अभिव्यक्तिहरू त्यसका होइन बाछिटाहरू चाहिँ देखिन थालेका छन्। सिस्टमलाई जुन सङ्कट ल्याउने कारणहरू छन् ती कारणलाई नामेट नगरिकन माथि माथि टाउका टाउका मात्रै मिलेर त एकता त हुँदो रहेछ, दिगो त हुँदो रहेछ, त्यसले त परिणाम त दिँदो रहेछ। भन्नाले अहिले पनि एकताको जब हामी कुरोकानी गर्छौँ भन्दाखेरि यो हाम्रा अतीतमा हामीले गरेका राम्रा नराम्रा कामहरूको समीक्षा गरेर त्यो समीक्षा त्यो निष्कर्षका आधारमा चल्ने एकता चाहिँ चाहियो क्या हामीलाई होइन। यो यसो भन्नुको अर्थ के भने हाम्रो कम्युनिस्ट मुभमेन्टको चाहिँ पुनर्जीवन पुनर्सङ्गठन होइन त्यो जरुरी भयो क्या। नेताहरूको कुरोकानीहरू हेर्नुहुन्छ भने लेफ्टहरू सबै नेताहरूमा एउटा प्रवृत्ति के देखिन्छ भने मुभमेन्टको ठेका चाहिँ व्यक्ति विशेषले नेता विशेषले लिएको जस्तो देखिन्छ क्या। मेरो इच्छामा मेरो आकाङ्क्षामा मेरा सदिच्छामा मेरो पावरमा होइन चाहिँ त्यो चाहिँ चल्यो भनेदेखि ठिक होइन भने बेठिक भन्ने ढङ्गको त्यो व्यक्तिवादी सोच चाहिँ यति केन्द्रित भएको छ कि यति होइन व्याप्त भएको छ कम्प्रिहेन्सिभ छ कि होइन त्यसबाट निकाल हामी मुभमेन्टको अ पार्ट अफ दिस मुभमेन्ट म चाहिँ यो मुभमेन्टको एउटा पार्ट मात्रै हुँ म वारिस हुँ म अधिनायक होइन त्यो चेत जबसम्म आउँदैन यो मुभमेन्ट क्या करेक्सन हुन्छ जस्तो मलाई लाग्दैन। यो चाहिँ नजानिदो न। अर्को एउटा के प्रवृत्ति देखिरहेछ भने अहिले हामीसँग यो हाम्रो नेपालीमा एउटा उखान छ नि अघि पनि चर्चा गरेँ वनसाङ्लाले घरसाङ्ला लखेट्छ भन्छ नि समाप्त गर्छ भन्छ नि होइन करिब करिब हामी कहाँमा पहिले त भएकै मानिसहरू होइन हिजोको आफ्नो अडान विचार मिसनबाट होइन तिनीहरू स्खलन भएर गएका छन् होइन सोभियत सङ्घमै सोभियत कम्युनिस्ट पार्टीभित्रै गोर्बाचोभ यल्सिनहरू जन्मेका होइन त्यो प्रवृत्ति हामी कहाँ देखिन्छ त्यस्ता खाले मानिसहरू त्यस्ता खाले प्रवृत्तिहरू नेतृत्व तहमा नै त्यो त्योको होइन त्यो कुडुलको लाग्दै गएको देखिन्छ। अर्कोतिर तल पनि तल्लो तहमा पनि तल्लो तहदेखि नै हिजो जो मुभमेन्टमा लडे भिडे होइन जसो मिसन थियो आदर्श थियो अहिले पनि ती सपनाहरू काहीँ न काहीँ आफ्नो औकातभित्र साँचेर बसिरहेछ। ती मानिसहरूलाई दरकिनारा लगाएर हामी कस्ता मान्छेहरू भित्राउँदैछौँ र कस्ता मानिसहरू निर्णय केन्द्र पुर्याउँदैछौँ एउटा त त्यो भित्रको संरचनामा हेर्ने। अर्को के पनि भइदियो भने निर्णय गरिनको निम्ति उपयुक्त संरचना पनि चाहियो क्या। त्यो उपयुक्त संरचना भन्नाले सोभियत कम्युनिस्ट पार्टीको 70 वर्षको जीवनकालमा लगभग 3700 सेन्ट्रल कमिटी मेम्बरहरू बनेका छन् त्यो पनि फुल सेन्ट्रल कमिटी मेम्बर र अल्टरनेटिभ सेन्ट्रल कमिटी मेम्बर गरेर करिब करिब 3700 3700 जति क्यामदेखि सङ्ख्या बनेको छ 70 वर्षको त्यत्रो ठुलो ग्रुप होइन राज्य सञ्चालन सोभियत युनियनको। तर हामी कहाँमा कति छन् भयो भन्दाखेरि एउटा एउटा घटकले त 4000 त सेन्ट्रल कमिटी नै बनायो हामी कहाँ होइन। भन्नाले त्यसले के गर्छ भने निर्णय गर्नको निम्ति त्यो सामूहिक छलफल गर्ने त्यो संरचना छैन क्या त्यो चाहिँ के भन्दाखेरि औपचारिक सङ्गठन जस्तो मात्रै। अनि अर्को अझ तपाईँले गौड गरेर हेर्नुभयो भने अ पार्टी विदिन पार्टी छ जुन विदिन पार्टी चाहिँ संस्थागत पार्टी होइन होइन त्यो त्यो वैधानिक पार्टी छैन त्यो वैधानिक पार्टी चाहिँ निर्णायक पार्टी छ। अनि यो बाहिरको चाहिँ होइन जुन वैधानिक पार्टी छ वैधानिक पार्टीको जुन संरचना छ त्यो चाहिँ रबर स्टाम जस्तो भएको छ द्याट ह्याज टु बी चेन्ज होइन। पार्टीलाई चुस्त दुरुस्त निर्णय गर्ने चुस्त दुरुस्त केन्द्र संरचनाहरू भन्छ तिनीहरू विशद छलफल गर्न सकुन् बहस गर्न सकुन् त्यसको बहस गर्ने छलफल गर्ने निष्कर्ष निकाल्ने एउटा परिपाटीबाट बुझ्नु हुन्छ कि हामी कहाँ के हुन्छ भन्दाखेरि अब 300-400 मिटिङ कल गर्यो अनि तपाईँलाई के भन्दाखेरि भोलि मिटिङ छ है भनेर बोलायो होइन दुई दिन पछाडि मिटिङ छ भनेर भन्यो न एजेन्डा बाँडिन्छ न के गरिन्छ अनि त्यहाँ मिटिङमा गइसकेपछि 1-2 मिनट बोल्ने होइन त्यो पनि सबैले बोल्न पनि पाउने कुरो 300-400 त्यो सेन्ट्रल कमिटीका मेम्बरहरूले 3-3 मिनट समय लिने कति घन्टा समय लाग्छ त्यो छलफल गर्ने परिपरि एजेन्डाहरू तमाम एजेन्डा हुन्छन् त्यो तमाम एजेन्डामा सबैले ऊ गर्ने कति महिना चाहिँ त्यो छलफल गर्नु पर्यो त्यसले गर्दाखेरि त्यो रिप्रेजेन्टेटिभ बडी पनि भएन त्यो एउटा भारी भर्कम होइन। तर
यो देख्दाखेरि चाहिँ एउटा डेमोक्रेटिक पोस्चरमा ठुलो एउटा संरचना जस्तो देखिन्छ, हाइली डेमोक्रेटिक जस्तो, तर निर्णय प्रक्रिया चाहिँ हाइली सेन्ट्रलाइज केन्द्रीकृत निर्णय प्रक्रिया छ, जसले गर्दाखेरि हामी हाम्रो मिसनसँग, जनतासँगको सम्बन्धसँग, वर्ग पक्षधरतासँग, होइन, हाम्रा कार्यक्रमसँग, योजनासँग त्यो तालमेलै खाँदैन क्या। अब त्यसो भन्नुको अर्थ यो भत्ता भङ्ग व्यक्तित्वको आधारमा बनिने संरचना कहीँ टिका हुन्छ? त्यो त फ्युडल समाजको कहीँ अभिव्यक्ति हो। फ्युडल समाजमा अब राजा महाराजाहरू निर्णय गर्थे, अरू सबै बाँकीका होइन त्यो भाइ भारदार रैतीहरूले अनुपालन गरेर जान्थे। आज त हामी डेमोक्रेटिक सिस्टममा प्रवेश गरेका छौँ, दलीय प्रणाली। दल भनेको दलीय भावना पो अभिव्यक्ति। दल भनेको कसले? त्यो दलीय भावना कहाँबाट आउने भने जनताबाट, तलबाट उनीहरूका भावनाहरूलाई होइन प्रोसेसिङ गर्दै गर्दै ल्याएर दलमा छलफल गरेर त्यसलाई निर्णय गर्छ। अब त्यो मेकानिजम नै मिसिङ छ क्या। त्यसो हुनुको अर्थ अब प्रचण्डले, माधवले, ओलीले निर्णय गरिसकेपछि होइन निर्णय गरिसकेपछि त्यो निर्णय हुने, अरूले अरूको त्यसको खासै रोल नहुने, त्यस्तो एउटा परिपाटीमा हामी गुज्रिरहेछौँ। आउन न, भिन्न विचारहरू आएर के फरक पर्छ र छलफल होस्, बहस होस्, होइन बहस गरेर त्यसबाट ए बाबा तपाईँ अलिकति भिन्नता हुन साथै नामो निशाना मेट्ने खालको पोलिटिकल प्रोसेसबाट नि होइन अब बाहिर पार्ने खालको हरकतहरू त तपाईँ हाम्रो जीवनमा देखिसकेका छौँ हामीले। मैले यही कुरा गर्न खोजेको, यो सबै तपाईँलाई अव्यवस्थाबाट हामी अन्तत पुग्ने भनेको त सर्वनाशतिर हो, होइन? हामीले नजिकै देखेका छौँ त, यो सोभियत सङ्घको कहाँनिर दुर्घटना देख्यौँ, होइन, भारतमै भारतीय कम्युनिस्ट आन्दोलनकै दुर्घटनाहरू देखिरहेका छौँ, होइन, त्यो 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 डाइनामिजम लाई प्रदर्शन गरेर हिजोकै स्टालिनकालीन त्यो संरचनाबाट हामी या युद्धकालीन पार्टी प्र्याक्टिसेस जुन छ, होइन, त्यो अभ्यास जुन छ, त्यो अभ्यासभन्दा माथि नै त्यो त्यो हामी होइन त्यो जन सामान्य कालखण्डमा, नर्मल होइन पिरियडमा पार्टीलाई कसरी ग्रुम गर्ने भन्ने त्यो त्यो त्योमा हामी डाइनामिकै हुन सक्दैन क्या। अब यो अब देखिराख्नु हुँदैन, अब एक थरी भन्ने खेल्दाखेरि होइन हामीभन्दा होइन यो यो अब अहिले त देख्नुहुन्छ अब के भने अहिले अब देखिने भनेको मूलत वामपन्थीको कुरोकानी गरिराख्दाखेरि म ओली र प्रचण्डको कुरोकानी गरिराखेको छैन, म वामपन्थी आन्दोलनभित्रका शक्तिहरूको कुरोकानी गरिरहेको छु। होइन, यिनीहरू त आफ्ना डिफरेन्सलाई मिनिमाइज गरेर कमन मिनिमम प्रोग्राममा आउनलाई के को बार छ? सैद्धान्तिक समस्या त छैन, सैद्धान्तिक समस्या छैन, वैचारिक समस्या छैन, होइन, त्यो आवश्यकता पनि होइन, नीतिको विषय नीतिको विषयमा लफडा पनि छैन, केही छैन, तर खालि के इगो फोटस छ नेताहरूमा रहेको इगो जुन छ, इगो क्ल्यास गरिरहेछ होला केही केही तलबितल भएकाले पनि हिस्टोरिकल होइन कहीँ कहीँ प्रोसेस, मलाई मानेन, मलाई गनेन, मेरो मानमनितो राखेन, मलाई सम्मान दिएन, मेरो कुलीलाई मानेन, या होइन भन्ने अर्थमा मात्रै यो झगडा जुन देखिन्छ यसले त के भन्दाखेरि सत्यानाशमा र हस्तक्षेप गर्न सक्ने त्यो तागत पनि भित्र पनि त्यो हामीले त्यो पार्टी संरचना विकास गर्न सकिरहेका छैन। क्रिटिकल आवाज जुन छ नि पार्टीभित्र, त्यो क्रिटिकल आवाजलाई मुखरित गर्ने संरचना पनि निर्माण गर्न सकिँदैन क्या। दुःखद पक्ष चाहिँ हो, जसले गर्दाखेरि इन रिजल्ट त के हुन्छ भन्ने कुरो पनि अब एक वर्षभित्र होइन, अहिले अब हामी स्थानीय निर्वाचनमा जाँदैछौँ, त्यस पछाडि तपाईँको के भन्दाखेरि होइन आम निर्वाचन होला, होइन, अब तथाकथित भनौँ न पोलिटिक्स भनेको देखाउने र चपाउने दात अर्कै गरेर बोल्नुपर्छ भनेदेखि सायद त्यसको अर्कै रिजल्ट निस्केला, म अर्कै भाषामा बोल्नु पर्ला, तर यथार्थलाई बोल्ने हो भने अहिलेको जुन लेफ्ट मुभमेन्टभित्रको जुन रडाको छ होइन, जुन राडो विरोध छ एकअर्का बिचमा, यो आत्मघाती खेल हो जस्तो लाग्छ मलाई। त्यसो हुँदाखेरि तत्कालै एउटा त्यो समीक्षा गरेर हाम्रा हामीभित्र भएका समस्याहरूलाई पछि हल गर्ने गरी कमसेकम यो चुनावमा सबै वामपन्थीहरू बिच चाहिँ कार्यगत एकता गरेर जाने सम्भावना त्यसो गर्न मिल्छ कि मिल्दैन? त्यो त किन नमिल्न, जति हिजो हामी भनौँ न हिजो तपाईँको अघिल्लो निर्वाचनमा काङ्ग्रेस र माओवादीहरू एउटै पार्टी सरकारमा सँगै थियो होइन, हामी अलग थियौँ होइन, होइन एउटै उनीहरू काङ्ग्रेस र माओवादी एकै ठाउँमा हुँदाखेरि पनि त एकता भयो नि, मोर्चा भने नि होइन, पार्टी नै एकीकरण एकताबद्ध भयो भने त्यो सम्भावना आज चाहिँ रितिएको छ भनेर कसरी भन्ने? रितिएको त छैन, यदि त्यो विल पावर पोलिटिकल विल पावर हुने हो भने, त्यो समस्याको गम्भीरतालाई होइन नेतृत्वले बुझिदिने हो भने,
होइन अहिलेको अवस्थामा टङ कार्कीले के भन्छ, घनश्यामले के भन्छ, अर्कोले के भन्छ, भीमरावले के भन्छ, होइन या शङ्कर पोखरेलले के भन्छ, यसले त्यति अर्थ राख्दैन। अर्थ केले राख्छ भने नेतृत्व, नेतृत्व चाहिँ संवेदनशील जिम्मेवार हुन्छ कि हुँदैन। मलाई के पनि लाग्छ भन्दाखेरि नेतृत्व आफै यो अहमको बसमा परेर मात्र यसो गरिरहेछ कि अरू दबाबहरू भन्ने हामी अरू कसैको षड्यन्त्रभित्र फसिरहेका छौँ। खेल खेल्ने अरू कोही छ, हामी नाचिदिने मात्रै त भइरहेका छैनौँ। किनभने अहिले के देखिँदैछ भने नेपालमा कम्युनिस्ट मुभमेन्टलाई तहस नहस गर्ने शक्ति आन्तरिक मात्र होइन, त्यो बाहिरी शक्तिको पनि चाहना छ। ती चाहनालाई कतैतिर न अप्रत्यक्ष ढङ्गले हामी परिपूर्ति त गरिदिइरहेका छैनौँ। होइन भनिरहेको छ नि तपाईँ, होइन यत्र तत्र यदि कमेन्टहरू होइन भित्री बाहिरी शक्तिहरूका कमेन्टहरू हेरिराख्नु भने होइन कसै कसैले ऊ अहिले सरकारमै बसिरहेका छन्, अब प्रचण्डलाई भनिराख्छन् कचौरामा बोकेर के नै प्रचण्डजी हिँडिराख्नु भएको छ, कसले कति हालिदिने हो भनिरहेछन् त आफै आफ्नै कोलिसन पार्टनरलाई काङ्ग्रेसका मानिसहरू भनिरहेका छैनन्। अब यतातिर हामी कहाँ के भन्छ भने एकअर्काको सम्बन्ध भनेको अहिले चाहिँ यति तिक्त सम्बन्ध कम्युनिस्ट मुभमेन्टमा योभन्दा अगाडि कहिले थियो जस्तो मलाई लाग्दैन। भिन्नता थिए, भिन्नतामा होइन हिजै पनि कम्युनिस्ट मुभमेन्टका डिफ्रेन्ट प्रवृत्तिहरू देखिन्छन्, ती प्रवृत्तिहरू विश्वास थियो क्या, तर अहिले विश्वासले होइन स्वार्थले अहमले होइन लिप्साले बनिएका केन्द्रदेखि यो भिन्नता हो जस्तो लाग्छ क्या मलाई। यी दुइटै होइन अहिले कम्युनिस्ट घटक भित्र ठुला साना नेकपा एमाले भयो माओवादी भयो अरू साना तिना घटकहरू जुन छन् ती सबै घटकभित्रका नेताको इच्छामा मात्रै नाचिदिने होइन क्या, त्यो वस्तुस्थितिलाई अनुभूत गर्ने कार्यकर्ताहरू आए आवाज उठाए भनेदेखि मलाई लाग्दैन कि नेताहरूले ह्याकुलो मिचेर मात्रै केन्द्रदेखि यो विभाजनमा लिएर जान्छन् जस्तो लाग्दैन। एकताका सम्भावनाहरू पनि हुन सक्छन्, समय छ, अझै हर्किसकिहालेको जस्तो लाग्दैन। तर त्यो चाहिँ यो अनेकताले यो अहिलेको विभाजनले ल्याउने दुष्परिणाम एउटा पार्टी विशेषलाई मात्र होइन, त्यसले यो मुभमेन्टलाई यो मुलुकलाई पार्न सक्ने असरहरूको आकलन गरे हर कोही कार्यकर्ता चाहिँ जिम्मेवार भएर गरे भने मलाई लाग्छ कि त्यो एकता अहिले पनि सम्भव छ। तर त्यो हस्तक्षेप हो, त्यो तलदेखिको हस्तक्षेप ग्राम माथि मैले अहिले प्रचण्ड र माधव नेपाल या होइन ओलीलाई या अर्को होइन कसैलाई खुसाबात गरेर उनीहरू मिलिएर मात्रै हुन्छ भने तलबाट यदि त्यो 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 शक्ति चाहिँ त्यो प्रेसर चाहिँ बिल्डअप भयो भने त्यो एकता सम्भव छ। त्यो प्रेसरका लागि तपाईँ पनि एउटा जिम्मेवार पार्टीको जिम्मेवार नेता हुनुहुन्छ, त्यो पनि क्रान्तिबाट आन्दोलनबाट हुर्किएको एउटा जबरजस्त नेता हुनुहुन्छ तपाईँ आफै पनि, तपाईँका तर्फबाट त्यो एकतालाई केही पालन चाहिँ होइन। एउटा के छ भने अब हामीले हेर्ने चाहिँ अहिले अब जस्तो के भनिरह अहिलेको चाहिँ भाष्य के मानिँदैछ भने दुइटै होइन अहिलेका यी विभाजित कम्युनिस्ट आन्दोलनभित्रको एउटा मूल भाष्य चाहिँ के हो भने मेरो बोराको आलु सबै सद्य हो, अर्काको बोराको आलु सबै कुहिएको भन्ने जुन भाष्य बाँडेर यसलाई झन्झन पर पारिँदैछ यो गलत छ, यो आत्मघाती छ र यसका दुष्परिणामहरू अहिले यदि अहिले जसले जे भन्दैछ नि अब ऊ प्रचण्डजी भन्दै हुनुहुन्छ मै नै मेरै पार्टी लार्जेस्ट पार्टी हुँदैछ, ओलीजी भन्दै हुनुहुन्छ मै नै सबलाई बढार्दैछु भन्दै हुनु, भोलि कथम भएन भने त्यो भने उनीहरूले अहिले उद्घोष गरेको रिजल्ट आएन भने त्यसको रेस्पोन्सिबिलिटी लिन उनीहरू तयार हुनुपर्छ। त्यसको निम्ति अब हाम्रो तर्फबाट पनि गर्ने कुरो कहाँनिर के भने हामी देखिरहेका छौँ माओवादीभित्र पनि बहुत राम्रा जिनाइन मानिसहरू छन्, एमालेभित्र जिनाइन मानिसहरू छन्, लडेका छन्, भिडेका छन्, आज पनि आस्था विश्वासहरू होइन गुमाएका छैनन्, होइन होला केही केही कमीहरू रहेका होला, तर ती रहेका कुरा कारण कमीहरू कम्युनिस्ट मुभमेन्टको हित यो आन्दोलनको हित मुलुकको हित भन्दा ती कमी कमजोरीहरू चाहिँ होइन ठुलो कुरो हो जस्तो लाग्दैन। मुख्य कुरो चाहिँ देशको होइन मुभमेन्टको हितलाई चाहिँ होइन त्यसलाई संरक्षण गर्ने कुरो चाहिँ मुख्य कुरो, यदि त्यसो हो भनेदेखि एकताको विकल्प छ जस्तो मलाई लाग्दैन। अहिले पनि एकता गरे राम्रो, त्यसलाई बढी बर्बादी हुनबाट जस्तो अहिले नै भनौँ न तपाईँको त्यहाँदेखि एमसिसीकै मामिला होला होइन अरू कतिपय क्वेसनहरूमा होला होइन कहाँ एउटा यो करिकरी किनारा लागिरहेको नेपाली कङ्ग्रेस अब भनौँ न भनौँ न कहाँबाट कहाँ पुगेको नेपाली कङ्ग्रेस वाक्कै अब कहाँबाट कहाँ आइ पुगेको छैन
सबैलाई ठुटु गर। अब देखिन्छ के भने त्यो बिरालाको झगडामा बाँदरले रोटी बाँडेको जस्तो देखिन्छ होइन है, त्यसैमा आत्मरतिमा कुदिरहेछ। मैले सानो भए नि रोटीको टुक्रा खान पाएँ भनिरहेछ होइन, आत्मरतिमा नेताहरू के होइन आफ्नो अभिव्यक्ति दिइरहेछन्, त्यो देखिन्छ उनीहरूको मुखारविन्दमा होइन, त्यो त्यो आत्मरति देखिन्छ अहिले। तर त्यो क्षणिको घाटा नोक्सान ठुलो छ जस्तो लाग्छ। यदि त्यो घाटा र नोक्सानलाई यथार्थलाई मूल्याङ्कन गर्ने हो भने दे ह्याभ टु रियलाइज। अर्को कुरो कहाँनिर यदि हामीले त्यो रियलाइज नगर्ने हो भने भित्रभित्रै, नाम त हाम्रो कम्युनिस्ट पार्टी होला तर आफै भित्रभित्रै परिवर्तित भइसकेका हुनेछौँ हामी होइन, त्यो डायमेट्रिकली अपोजिट होइन एउटा चरित्रमा हामी कन्भर्जन भइसकेका हुनेछौँ त्यति बेरसम्म। र मलाई लागेको चाहिँ कुरो कहाँनिर के हो भने अहिले हामीले तात्कालिक रूपमा एकताका यी सम्भव जहाँ जति सम्भव हुन्छ जुन जुन तहमा एमालेलाई हराएर आत्मरति लिने र माओवादीलाई हराएर आत्मरति लिने या अर्कालाई कसैलाई हराएर मैले जितेँ भनेर यो भावभूमिमा जुन ग्रुम गरिँदैछ यो घातक छ, यसलाई करेक्सन गर्नुपर्छ एउटा त्यो। अर्को कुरो एकता होला या नहोला म के आग्रह गर्न चाहन्छु यो मुभमेन्टमा लागेका सबै होइन जो साथीहरू अनवरत रूपले यो मुभमेन्टमा लागेछन् ती सबै साथीहरूलाई विशद आत्मसमीक्षा गरौँ होइन, आत्मसमीक्षा गरौँ कहाँ कमी कमजोरी भए, ती कमी कहाँ उपलब्धि भए, कहाँ कमी कमजोरी भए, त्यसको आत्मसमीक्षाको निष्कर्षबाट कम्युनिस्ट आन्दोलनको पुनर्गठन गरौँ। पुनर्गठन भनेको नेताहरूको माथि माथि टप नेताहरूको एकता मात्र होइन, तल्लो तहदेखि। मलाई नेकपासँगको अनुभव नै मलाई भन्नुहुन्छ भने मैले नेकपा होइन माओवादी साथीहरूसँग सही सङ्गत गर्दाखेरि पनि मैले धेरै राम्रा साथीहरू त्यहाँ देखेको छु, त्यो संवेदनशीलता मैले देखेको छु, त्यो जिम्मेवारीपन मैले देखेको छु, हामी सहकार्य गरेको छु, हामीसँग त्यो कतिपय साथीहरूसँग गर्दाखेरि त्यस्तो वैचारिक भिन्नता होइन कि मिसनमा एकरूपता पनि भएको थियो, त्यो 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 हामीले देखेको त्यो छ शक्ति। तर त्यो निम्छ र भने विभाजनले झन् त्यो त्यो सकारात्मक शक्ति सकारात्मक ढङ्गले यसलाई दिशा दिउँ होइन, हिजोको भन्दा अलि म्याच्युर भएर अब पनि त्यो त्यो होइन हिजोकै जस्तो नारामा मात्रै होइन मुभमेन्टलाई लिएर जान सकिने अवस्था छ जस्तो लाग्दैन। मुद्दा ओरिएन्टेड बनौँ, चरित्र होइन मेन्टेन गरौँ, चरित्र त्यो त्यो हाम्रो के भाष्य र कमिटमेन्टको बिचमा होइन, हाम्रो घोषणा र व्यवहारको बिचमा त्यो तादात्म्य मिलाउने गरिकन हामी कम्युनिस्ट मुभमेन्टलाई पुनर्गठन गर्नु जरुरी छ। पुनर्गठन यो आज नहोला तर पुनर्गठन जति हामी ढिलो गर्छौँ त्यति यो मुभमेन्टलाई नोक्सान दियो, मुलुक मुभमेन्टले मात्र होइन यो मुलुकले पनि यसका कारणदेखि नोक्सानी चाहिँ बियर गर्नुपर्ने छ जस्तो लाग्छ। अहिले त मुलुकको निम्ति त साँच्चै हामी जुन भावभूमिमा छौँ यस्तो अवस्थामा मुलुकलाई चाहिएको भन्दा नेसनल रिकन्सिलिएसन हो, ब्रोडर नेसनल रिकन्सिलिएसन। त्यो नेसनल रिकन्सिलिएसन भनेको कमन हाम्रो आर्थिक सामाजिक विकासको होइन मोटो खाकामा सम्मति गर्न सकिन्छ, वैदेशिक नीतिमा त्यहाँदेखि सम्मति ल्याउन सकिन्छ। आज तपाईँ देख्दै हुनुहुन्छ होइन कता कता हामी हामी विचलनतिर त गइरहेका छैनौँ, ती सङ्केतहरू ती बाछिटाहरू देखिन थालेका छन्। यो कम्युनिस्ट मुभमेन्टका विभाजनका नकारात्मक बाछिटाहरू राष्ट्रिय राजनीति राष्ट्रिय जीवनमा देखिन थालेका छन्। वी सुड बी कसस पुनर्गठनको एउटा प्रसव वेदनाबाट गुजिरहेछ। नाइन्टी नाइन्टी पछाडि स्थापित भएको एकल ध्रुवीय विश्वव्यवस्था चाहिँ इतिहासले विदा गर्दैछ, हामी एउटा हिस्टोरिक ट्रान्जिसनको कोर्सबाट गुजिरहेछौँ। त्यसले हाम्रा सोचाइ चिन्तन विचार व्यवहार होइन विश्व दृष्टिकोणमा धेरै कुरो परिवर्तन ल्याउनेछ। त्यसलाई पनि मध्यनजर राखेर पनि हामी कम्युनिस्टहरू चलाएको अलिक दूरदृष्टि राख्ने बहुआयामी कोणबाट हेर्ने होइन हामीले त्यो चेत पनि विकास गर्नुपर्नेछ। हामी साह्रै साँगुरो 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 हुँदै गइरहेछौँ होइन, एकअर्काका त्यो बालका खाल काट्ने काममा मात्रै लेफ्ट मुभमेन्ट जुन हिँडिरहेको छ यो दुर्भाग्यपूर्ण छ। हामी अलिक फराकिलो कोर्सबाट जानु जरुरी छ जस्तो लाग्दछ। आगामी यो होइन अहिले अब होइन यो निर्माणाधीन जुन विश्वव्यवस्था छ त्यो विश्वव्यवस्था भनेको बहुध्रुवीय विश्वव्यवस्था नै हो।
त्यसमाथि पनि एउटा रमाइलो हाम्रो निम्ति यो बहुदुर्वीय विश्व व्यवस्था भनेको हाम्रा जस्ता मुलुकहरूको निम्ति एउटा सुखद सङ्केत पनि हो सुखद एउटा होइन परिणाम ल्याउने के भन्दाखेरि दिशातिर गइरहेको जस्तो लाग्छ त्यसले गर्दाखेरि नि हामी अलिक फराकिलो भएर होइन हामीले जानु जरुरी छ त्यो फराकिलो सो चिन्तन चाहिँ आफैभित्र पहिले फराकिलो बनेर आउन सक्नु पऱ्यो आफैभित्र साँगुरो असहिष्णु अनि बाहिरको यो विश्व व्यवस्थाको यो फराकिलोपनका प्रभावहरूलाई लिन हामी होइन कति सक्छौँ साँगुरो सङ्कीर्ण भयौँ भने असहिष्णु भयौँ भने त्यसले गर्दा यस दिशामा पनि होइन कम्युनिस्ट मुभमेन्ट चाहिँ सोच्नुपर्छ जस्तो लाग्छ मलाई यतातिर पनि हामीले ध्यान पुर्याउनु पर्छ जस्तो लाग्छ